नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सिंहदरबारदेखि स्थानीय गाउँ टोलसम्म भ्रष्टाचार, कालोबजारी, राजनीति तथा सामाजिक दलाली, गुण्डागर्दी जस्ता क्रियाकलाप बढ्दै गइरहेको छ। लोकतान्त्रिक व्यवस्थामा हामी सबै स्वतन्त्र छौँ। जनताले नै भोट दिएर जिताएका मानिसले सत्ताको बागडोर सम्हालिरहेका छन्, तर जनताको दुःख समस्या जिउका तिउ छन्। त्यसमाथि तिनै जनताले भोट दिएर सत्ता र शक्तिमा पुगेकाहरूले नै तिनै जनतालाई दुःखमाथि दुःख थपिरहेका छन्। सोही कारण स्थानीय तहका जनप्रतिनिधिहरू त एकपछि अर्को गर्दै विवादमा समेत तानिँदै आएका छन्। जनप्रतिनिधि भनेको नागरिकको दुःख सुखको सारथी हो, जनताको संरक्षणकर्ता पनि हो। तर तिनै जनप्रतिनिधि नागरिकको उठीवास लगाउन कम्मर कसेरै लागि परेका छन्। उनीहरूलाई कानुनको समेत डर छैन। जनप्रतिनिधिको यस्तै हरकतले कानुनी राज्यलाई समेत गिज्जाइरहेको छ। यस्तै भएको छ भक्तपुरको सूर्य विनायक नगरपालिकामा पनि। यो नगरपालिकाको वडा नम्बर 4 मा बस्दै आएका नारायण राउत वडा अध्यक्षले आफ्नो घर भत्काइदिएको गुनासो लिएर कल 24 सम्म आइपुगेका छन्। मंगलबार वडा अध्यक्ष उत्तम थापाले दलबल सहित उच्च अदालतको आदेशको उल्लङ्घन गर्दै घर नै भत्काइदिए। जनताको सेवामा समर्पित गणतान्त्रिक नेपालको स्थानीय जनप्रतिनिधिको यही हो त चाला। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। काम गर्ने भन्दा पनि काम गरे जस्तो गरेर भ्रष्टाचारमा लिप्त हुने चरित्र उदाङ्ग हुन थालेको छ। लुम्बिनी प्रदेशको बृहत वृक्षारोपण अभियानमा 20,000 बिरुवा रोपेर कीर्तिमान बनाएको घोष समेत गरियो। वृक्षारोपणमा पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले सहित आम नागरिकले श्रमदान गरेका थिए। त्यसको एक हप्तासम्म थप 18,940 बिरुवा रोपियो। कोही ज्यालादारीमा त कोहीले ज्याला नलिइकन काम गरेका थिए। तर डिभिजन वन कार्यालय नवलपरासी पश्चिमले 60 लाख बढी खर्च गरेको देखाएको छ। नवलपरासी पश्चिमको कोटही देवी सामुदायिक वनमा करिब 39,000 बिरुवा रोपेको उल्लेख छ। तर कार्यक्षेत्रमा धेरै कम बिरुवा छन्, कतै मरेका छन् भने कतै बिरुवा नै नरोपी खाल्डा यत्तिकै छाडिएको स्थानीयको आरोप छ। तर खर्च भएको भन्दा कागजी रूपमा बढी बनाएर रकम हिनामिना गरेको उनीहरूले आरोप लगाइरहेका छन्। आजको कार्यक्रममा यसको वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। त्यस्तै जनताको अभिमतबाट चुनिएको प्रतिनिधिले आफ्नो वाचा कसम कहाँ भुल्न पाइन्छ र? कम्तीमा जनताको मागलाई सम्बोधन गर्ने वा चित्त बुझ्दो कारण वा काम गरेर देखाउन पनि त जान्नुपर्छ। नेपालमा हरेक वर्ष बाढी पहिरोले धेरै स्थानमा वितण्डा मचाउँदै आएको छ। बाढी र पहिरोका कारण वर्षेनी सयौंको संख्यामा सर्वसाधारणले जनधनको क्षति समेत बेहोरिरहेका छन्। बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा पर्ने नागरिकलाई राज्यको तर्फबाट खासै उपलब्धिमूलक सहयोग हुन सकेको छैन। आजको कार्यक्रममा सरकारले बर्दियाको गुलरिया नगरपालिका अन्तर्गतका रामपुर टापुका बाढी पीडित स्थानीयहरूका लागि सुरक्षित आवासको व्यवस्था नगरेको गुनासो कल 24 सम्म आइपुगेको छ। यो विषयलाई पनि कार्यक्रममा प्राथमिकताका साथ उजागर गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। देशका विभिन्न स्थानबाट आम सर्वसाधारणले हामीलाई विभिन्न माध्यमबाट गर्नुभएका गुनासोहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर रूपमा हामी गरिरहेका छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ र आफ्नो समाजमा वरपर कुनै पनि समस्याहरूबारे तपाईँलाई जानकारी छ अथवा केही गलत भइरहेको छ भन्ने तपाईँले महसुस गर्नुभएको छ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। र कार्यक्रम अवधिभर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ र आफ्ना समस्याबारे गुनासोहरू तपाईँले राख्न सक्नुहुनेछ। र सँगसँगै तपाईँको बढीभन्दा बढी सहभागिता कार्यक्रम कल 24 ले खोज्दै आएको छ। आम सर्वसाधारणसँग सहकार्य गरी कुनै पनि विषयलाई समाधान उन्मुख बनाउने कोसिस हाम्रो निरन्तर जारी छ भन्दै आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिहरू एकपछि अर्को गर्दै विवादमा मुछिँदै आएका छन्। पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलाप मात्र होइन, उनीहरू गुण्डागर्दी शैलीमा समेत उत्रन थालेका छन्। यस्तै कार्यमा संलग्न भएकै कारण उनीहरू बदनाम समेत भइरहेका छन्। मंगलबार भक्तपुर स्थित सूर्य विनायक नगरपालिकाका वडा अध्यक्षले गुण्डागर्दी शैलीमा उच्च अदालतको आदेशको उल्लङ्घन गर्दै स्थानीयको
घरमा डोजर नै चलाए। घरभित्र मान्छे हुँदाहुँदै जबरजस्ती डोजरको प्रयोग गरी घरको एक भागमा क्षति पुर्याई आफ्नो ओडाका नागरिकलाई घरबार विहीन बनाउने काम ओडा अध्यक्ष सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उत्तम थापाले उच्च अदालतको अन्तरिम आदेशको ठाडो उल्लङ्घन गरी सर्वसाधारण जनताको घरमा दलबल सहित आई डोजर लगाउने काम गरेका हुन्। मंगलबार दिउँसोदेखि घरभित्रै मान्छे हुँदाहुँदै जबरजस्ती डोजरको प्रयोग गरी घरको एक भागमा क्षति पुर्याई सर्वसाधारणलाई घरबार विहीन बनाउने कार्य भएको छ। सर्वोच्च अदालतको 2078 असोज 11 गतेमा घरमा कुनै पनि किसिमको दखल पुर्याउने कार्य नगराउन आदेश दिएको छ। तर अनधिकृत रूपमा घर भत्काउने काम भएको पीडित नारायण राउतको भनाइ छ। दर्शक महानुभावहरू, यस विषयमा छोटो कुराकानी गर्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पीडित नारायण राउत हामीसँग जोडिनु भएको छ। नारायणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। सर धन्यवाद सर। हजुर, अब मंगलबार दिउँसो तपाईको घरमा क्षति पुग्ने गरी त्यहाँ डोजर चलाइयो। यस सम्बन्धीको केही जानकारी हामीले दर्शकहरूलाई गराइसकेका छौँ। के भएको थियो, कस्तो थियो अवस्था, वडा अध्यक्षले किन दलबल सहित यो किसिमको हरकत गरे, यसबारे बताइदिनुहोस् त। तर यो मलाई चाहिँ कहाँबाट सुरु भयो भने 7 गतेको चिठी काटेको रहेछ। हजुर, उहाँसँग मेरो 7 गतेसम्म बेलुका कुरा हुँदासम्म उहाँले भाइ तिमीलाई म चित्त देखाउँदिनँ, तिमी हेरेर गर, मलाई दबाब आयो भन्नुभयो उहाँले। हजुर, ठिक छ दाइ, दबाब आयो, मेरो वासस्थान कहीँ पनि छैन, मेरो वासस्थानको हुनु पर्यो। क्षतिपूर्तिको कुरा के छ भन्दाखेरि क्षतिपूर्ति कागजमा छ, अरूमा छैन भाइ, हुँदैन भन्नुभयो। दाइ ठिकै छ, म चाहिँ अब मसँग अलिक खर्च पनि छैन, मेरो वासस्थान पनि छैन, म भर्कन सक्दिनँ भन्ने कुरा भयो उहाँसँग। अनि उहाँले त्यति कुरा हुँदा 8 गते बेलुका 8 गते चाहिँ 7:30 बजेको समय चाहिँ 5 दिनको नोटिस दिएर पठाउनु भएछ घरमा। अब त्यो 2 दिन व्यतीत भइसक्यो, भोलिपल्ट शनिबार थियो। उहाँले नियोजित ढङ्गले यो अदालत कहीँ जान नसकोस्, यसले स्टे केही लिन नसकोस् भन्ने प्रपञ्च रचेर उहाँले 5 दिनको सूचना दिनुभयो मलाई होइन। अब कुनै पनि मान्छेले एउटा केही सानो टहरो हटाउन उसलाई हप्ता दिन, 10 दिन, 15 दिनको सूचना हुन्छ होला, उहाँले 5 दिन चाहिँ त्यही नियोजित षड्यन्त्र गर्नलाई दिनुभयो मलाई होइन। अनि हिजो अब उहाँले स्टे अर्डर बुझ्नुभयो, मलाई त्यहाँ प्रहरी सहीले पनि फोन गर्नुभयो, किन यो के भयो भनेर सोद्धाखेरि स्टे अर्डर आएको छ, वडा अध्यक्षसँग कुरा गर्नुहोस् न भन्दाखेरि उहाँ स्टे अर्डर बुझेपछि उहाँलाई अप्ठ्यारो भयो अरे, उहाँको इज्जत गयो अरे। उहाँलाई त मैले व्यक्तिगत आक्षेप त केही लगाएको थिइनँ। उहाँ त एक त वडा अध्यक्ष भएको भएर उहाँलाई उहाँको नाममा उहाँको नाममा चिठी नआएको नाममा आउँछ होइन। मैले फलानुको छोरा, फलानुको नाति उत्तम थापा भने भए उहाँले त्यो प्रश्न हुनुपर्ने थियो होइन। उहाँले इन्स्टिट्युसन रूपमा चिठी पठाउनु भयो, मैले इन्स्टिट्युसन रूपमा चिठी पठाएँ। त्यहाँ आउनुभयो, मेरो इज्जत गयो अरे, घरभित्र मान्छे हुँदाहुँदै पेल्दे अरे, केही फरक पर्दैन, केही निकाल्न नदे, म हेर्छु, मलाई माथिबाट सपोर्ट छ, यो छ, म वडाको राजा हुँ रे, घरको बुढी आमा हुनुहुन्छ, आमा कुरा गर्दै हुनुहुन्छ, पेल्दिनी भन्दै हुनुहुन्छ, त्यसरी उहाँको इज्जत गयो अरे। उहाँ यो त्यो अब त्यस्तो कुरा गरेर उहाँले होइन त्यो गरेर हिजो भत्काएर जानुभयो। फर्काउने कोसिस हुँदै पनि त्यहाँ गाउँका 2-4 जना अब जग्गा जलाई भनौदाहरूले चाहिँ दाइ नाक काटिन्छ दाइ, हानेर जाउँ भनेर त्यहाँ मेरो घर परिवारले सुन्ने गरेर दाइ नाक काटिन्छ, घरमा त हान्नै पर्छ दाइ, न त इज्जत गएन भनेर उहाँले फर्किँदाखेरि इज्जत जाने डरले मेरो घरमा हानिदिनु भयो। र मेरो घरभन्दा माथि पट्टी जग्गा मिचेर एउटा सानो तपाईँको टहरो बनाएको छ। त्यो टहरो उहाँले आज दिनसम्म भत्काउन आँट गर्नु भएको छैन। र उहाँलाई के क्वेसन चाहन्छु भनेपछि उहाँले कतिजनाको घर टहरा भत्काउनु भयो बाटामा पर्ने, त्यो डिटेल दिनुहोस्। र म पनि उहाँलाई कतिवटा घर टहरा भत्केन त्यो डिटेल दिन म तयार छु होइन। नारायणजी, अब यो विशेष गरी अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई, अलिकति यो जान्नका लागि, त्यो बाटो बनाउनका लागि, बाटो फराकिलो गर्नका लागि त्यो हो तपाईको घर भत्काइएको हो कि अथवा के प्रयोजनका लागि तपाईँ त्यो सार्वजनिक जग्गामा तपाईको घर बाटो त बढेको हो, तल मेरो मिल्ने ठाउँसम्म मैले उहाँहरूलाई जग्गा छोडेकै हो। ठिक छ, एकैछिन होल्डमा रहनु होला नारायणजी। यति बेला हामीले वडा अध्यक्षज्यू उत्तम थापाज्यूलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। उहाँले गफ गर्नुहुन्न, टेलिफोन काट्नुभयो। उहाँले हाम्रो साथीहरूलाई पनि धम्की दिनुभयो, उहाँलाई जानकारी प्राप्त गर्नु छ। हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका प्रोड्युसर साथीहरूलाई पनि उहाँले
उहाँले धम्की दिनुभएको बारे मलाई मेरो जानकारी घरमा प्राप्त गएर धम्की दिनुभएको छ, मलाई धम्की दिनुभएको छ, हाम्रो परिवारलाई जे पनि गर्न सक्छु भनेर होइन। हजुर उहाँले के गर्नु सक्नुहुन्छ, अब काट्नुहुन्छ कि मार्नुहुन्छ कि अथवा उहाँका साइबर सेना लगाएर गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन। अब मेरो त यहीँबाट भन्छु, म एक्लो मान्छे हो त्यो ठाउँमा, अब मेरो ज्यान पनि जोखिममा होला, मलाई केही होला। तपाईँहरूकै च्यानल मार्फत भन्न चाहन्छु, मेरो परिवार र मलाई कुनै पनि केही क्षति भयो भने यसको जिम्मेवारी चाहिँ सुरुवाई नगरपालिका वडा नम्बर 4 का अध्यक्षले लिनुपर्ने हुन्छ होइन। हजुर किनकि उहाँले यो इस्युलाई पर्सनल इस्यु बनाएर हिँड्नुभयो होइन। हजुर उहाँले लिगल चिठी काट्नुभयो, मैले लिगल तरिकाले गएँ, कोर्टले स्टे अर्डर दियो, त्यसमा के गल्ती भयो? 18 गते तपाईँलाई छलफलको लागि बोलाएकै थियो, 18 गते छलफल गरेपछि समाधान हुन्थ्यो होला। म पनि 18 गते चाहिँ बोलाइएको थियो, तर उहाँले उच्च अदालतको जुन आदेश छ त्यसको उल्लङ्घन गर्दै घर चाहिँ भत्काइदिइहाल्नु भयो। उहाँले 18 गते दुवै पक्षलाई बोलाएको छ। हजुर 18 गते कुर्नु भएन उहाँले, उहाँको इज्जत गयो अरे, उहाँको इगोमा ठेस भयो अरे। अब उहाँले अरू चिजहरू अब के गर्नु भएको छ कसो छ केही छैन होइन। उहाँको इगो कसरी ठेस भयो, एउटा कानुनी प्रोसेसमा जाँदा यो के हो। उहाँहरूलाई मैले धेरैजनालाई भने एमाले नेताहरूलाई भने, उहाँलाई भने, लगायत उहाँका जो वरिपरि घुम्ने उहाँलाई भने, उहाँका माथिको मान्छेलाई भने, दाइ मेरो त वासस्थानै छैन, मसँग भएको जग्गा जमिन अलिअलि छ, त्यो पनि मुद्दा मामला चलिरहेको छ, म घर बन्न मिल्दैन, मेरो बालबच्चा सबै बिचल्ली हुन्छ, यहाँ त धुलो उड्यो, पानी चुइन्छ, त्यस पनि त अहिले तपाईँहरूले गर्नुभएको छ कि मलाई वासस्थानको व्यवस्था गराइदिनुहोस्। होइन भने चाहिँ दाइ कसरी गर्नु, मेरो घरभन्दा अगाडि तपाईँको पिपलको रुख छ, पिपल रुख काट्न नमिल्दाखेरि त्यो मलाई समस्या भएन, 5 फिट सानो हुन्छ, पिपल रुख सकिँदै बिटिको तपाईँको 20 फिट खाली जग्गा छ, त्यहाँ 2-4 शिवलिङ्ग राखेको छ, शिवलिङ्ग हटाउनु हुँदैन अरे। शिवलिङ्ग भनेको उहाँहरूको आस्थाको कुरो हो अरे। त्यो शिवलिङ्ग अलिकति उठाएर पर 15 फिट पर सारेर घर त्यहाँ शिवलिङ्ग राख्यो भने त्यो मेरो घरलाई कुनै क्षति पुग्थेन। अब मेरो घर ठुलो पनि थिएन सर, सानै घर हो, एक तला घर, 700-800 स्क्वायर फिटमा हामी 6 जनाको परिवार बस्छौँ। 65-60 वर्षको आमा, 65-70 वर्षको आमा हुनुहुन्छ, 4 वर्षको छोरो छ, 8 वर्षको छोरी छ, म र मिसेस, मेरो दिदी दीर्घरोगी हुनुहुन्छ, उहाँको आन्द्रामा घाउ छ, इन्सेफलाइटिस, महिनाको उहाँले 8-10 हजार रुपियाँ औषधि खाएर बस्नुहुन्छ। उहाँलाई हरेकचोटि नेपालमा औषधि नपाएर मैले इन्डियाबाट मगाएर औषधि ल्याउँछु। त्यस्तो मेरो स्थिति हुँदै सबै थाहा छ उहाँहरूलाई कुनै कुराको केही थाहा नभएको केही पनि छैन, उहाँलाई सबै थाहा छ। यो मान्छे एक्लो हो, यसले केही गर्न सक्दैन, यसको क्षमता कहीँ केही छैन, यसले केही गर्न सक्दैन, यसलाई पेल्ला हुन्छ, यसलाई हान्दिउँ भनेर उहाँसहित उहाँका दलबलले उहाँलाई एकदमै प्रेसर दिएर कारणले गर्दा चाहिँ यो मलाई उहाँले इन्टेन्सनली नै चाहिँ यो पेल्नु भएको हो, यो मैले बुझेको छु सर हैन। नारायणजी, अब विशेष गरी तपाईँले बताइरहँदा अन्य व्यक्तिहरूको त्यहाँ घर भत्काइएको छैन, पक्की घर टहरा चाहिँ भत्काइएको छैन, तर व्यक्तिगत रूपमा प्रतिशोध साध्दै मसँग भएको इगोका कारणले मेरो घर भत्काइयो भन्ने जुन आशयको जवाब तपाईँले दिनुभयो, अरू कसको घर चाहिँ भत्काउनु भएन उहाँले, यो बताइदिनुहोस् न। त्यहाँ सर हेर्दै जाउँ, त्यहाँभन्दा मेरो घरभन्दा 50 मिटर माथि एउटा प्रति जग्गा मिचेर टहरो छ सर त्यहाँ। हजुर त्यो टहरोको फोटो पनि मैले खिचेको छु। त्यो टहरो उहाँलाई भत्काउन आदेश गर्दै भत्काएको छैन। उहाँ के भन्नुहुन्छ भनेपछि त्यो मान्छेले तेरो घर भत्काएपछि टहरा भत्काउँछ भाइ, मेरो घर तेरो घर भत्काइदिन, मलाई अप्ठ्यारो पर्यो भनेर उहाँ मौका आउनुहुन्छ। अब उहाँ कतिसम्मको लाचार शब्द मौका प्रयोग गर्नुहुन्छ। एउटा टहरोलाई हटाउन सक्नुहुन्न, उहाँले राम्रोसँग कुनै ठाउँको पर्खाल हटाउनु छैन। र यति च्यालेन्ज दिन्छु म उहाँलाई, 10 मिटरको बाटो छ होइन, सबै ठाउँमा गण्यो के अरे नापेर 10 मिटर देखाइदिनुहोस् होइन, मलाई त्यसमा केही भन्नु छैन। चोकमा तपाईँको घरहरू परेको छ, त्यत्तिकै समझदारीमा बाटो बनेर गएको छ, तलतिर 5-7 मिटर एउटा घर परेको छ, त्यो घर भत्काएको छैन, पेटी लगाएर गएको छ, माथि एउटा घर बाटैमै मेरो जस्तै नै परेको छ, त्यो पनि केही गर्नु भएको छैन उहाँहरूले। सिरुटारको एउटा उदाहरण दिन्छु, सिरुटारको पुल कट्ने बित्तिकै बाटो पछाडि कट्ने बित्तिकै एउटा घर छ, त्यो घरलाई जोगाएर गएको छ र अहिलेको नियमअनुसार कसैको वासस्थान नउठाउने भन्ने नै हुँदाखेरि उहाँहरू पनि उठाउने मुडमा हुनुहुन्थेन, के थियो कसो थियो। तर अहिले 81 आएर 5 दिनको सबै बिग्रेको भने यो 5 दिनको तपाईँको जुन उहाँहरूले नोटिस दिनुभयो एकदमै अपुग, यो चाहिँ एकदमै उहाँको नियोजित हो होइन। त्यसमाथि उहाँले के पनि गर्नुभयो भने अब यो उच्च अदालतले आदेश दिइसके पछाडि र 18 गते तपाईँहरूलाई बोलाइसके पछाडि न यसको फैसला हुने हो, त्यस पछाडि र केही न केही टुङ्गोमा पुग्ने हो, त्यस अघि नै किन गरियो त यो आदेशको उल्लङ्घन पनि भयो। उहाँले राज्यमा बसेर यसरी जनप्रतिनिधिले नै अदालतको आदेश नमान्नु यो अत्यन्त
गम्भीर विषय हो, यही कारण पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र वडा अध्यक्षज्यूलाई पटक पटक टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास पनि गऱ्यौँ। उहाँले फोन उठाइरहनु भएको छैन अहिले र केही बेर अघि उठाएको बेला हाम्रो टिमका साथीहरूलाई उहाँले धम्की समेत दिनुभएको छ। यस विषयको हामी फलोअप गर्नेछौँ। अब अहिले तपाईँको घरमा कति क्षति भएको छ, त्यस पछाडि तपाईँले मेयर साहबलाई आफ्नो यस विषयमा केही धारणा राख्नु भयो कि भएन, उहाँको भनाइ चाहिँ के छ? हजुर, हेलो, हजुर, मेयर साहबसँग त मेरो कुरा भएको छैन। हिजो अब घर भत्के पछाडि म अब यसपछि कानुनी उपचार के हुन्छ, म के गर्न सक्छु, मैले कसरी न्याय पाउँछु भन्ने कुरामै म अहिले छलफलमा वकिल साहबहरूसँग छलफलमा बसिरहेको छु। अब उहाँहरू चाहिँ के सजेस्ट गर्नुहुन्छ भने अदालतको अपहेलना प्लस क्षतिपूर्तिको चाहिँ दाबी गर्नुपर्ने छ। त्यो चाहिँ एकदमै निन्दनीय काम भएको छ। यस्तो मान्छेलाई कठघरामा बोलाएर कानुनले सजाय दिनुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्छ। एकैछिन होल्डमा रहनु होला, हामीले वडा अध्यक्षज्यूलाई फेरि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, वडा अध्यक्षज्यू, अब तपाईँलाई हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गऱ्यौँ। अब यो अदालतको अवहेलना हुने गरी, उल्लङ्घन हुने गरी तपाईँले स्थानीय नागरिकको घरमा डोजर चलाउनु भएछ, के हो यसको वास्तविकता? यसको के तपाईँले अदालतको अवहेलना भन्नुभयो नि, पहिलो कुरो तपाईँको प्रश्नै गलत छ क्या। हजुर, कसरी? तपाईँले कसरी अवहेलना गलत भन्नुभयो क्या? उच्च अदालतले तपाईँलाई, वडा अध्यक्षज्यू मलाई बताइदिनुहोस् कसरी मेरो प्रश्न गलत भयो, स्पष्ट गर्दाखेरि क्लियर भएर बुझ्नुहोस्, बुझेर मात्र गर्नुहोस्, बोल्नुहोस् क्या। बताउनुहोस् न, स्पष्ट मिडियाले बोल्दाखेरि साँचो कुरो बोल्नु पर्यो क्या, गलत कुरो बोल्नु पाइएन। ठिक छ, बताउनुहोस् न यो प्रश्न कसरी गलत भयो र यो विषय कसरी गलत भयो, स्पष्ट पारिदिनुहोस् ल। होइन भने अदालतको कतै बुझेको छैन, त्योभन्दा अगाडि त्यहाँ चाहिँ अब मापदण्डमा घर परेको भएको छ होइन। 10 मिटरको सडकको मापदण्ड छ, बाटो 3 मिटरको छ होइन। हजुर, 3 मिटरको बाटो हुँदाखेरि आजभन्दा 1.5 वर्ष अगाडिदेखि उहाँले भत्काउँछु म हटाउँछु भन्दा कुनै आज 1.5 वर्ष अगाडि कुनै चिठी काट्नु भएको छ मलाई थाहा पाएपछि, कुनै चिठी काट्नु भएको छ तपाईँले? जान्छु भन्दा मलाई फर्काउन आयो, फर्काएपछि ल यो त्यसले फर्काउँछ भने हामी त्यसलाई किन होइन। अब न त्यसको घर हो होइन, अर्का जग्गामा बसिएको छ, अर्का उसँग बसिएको छ, अनि यहाँ हामीले अदालतमा मुद्दा हाल्ने गर्नु पर्नेलाई। वडा अध्यक्षज्यू एकपटक सुन्नु होला, वडा अध्यक्षज्यू तपाईँले मेरो प्रश्न गलत भनेर भन्नुभयो, तर एकैछिन सुन्नु होला है। 2078 असोज 11 गतेमा घरको कुनै पनि किसिमले यो घरमा दखल पुर्याउने, क्षति पुर्याउने काम नगर्नु होला भनेर उच्च अदालतले आदेश दिएको छ र तपाईँहरूलाई 18 गतेका लागि दुवै पक्षका लागि भनेर बोलाएको स्थिति पनि छ। 18 गते त आइसकेको छैन नि सर, तपाईँले अगाडि नै किन डोजर चलाउनु भयो? होइन भने 18 गते पत्र आउनुभन्दा अगाडिको कुरो हो नि त। पत्र अघि नै तपाईँलाई मैले तपाईँको प्रश्न गलत छ भने यही हो क्या। तपाईँ आफ्नो कुरो मात्र कुरा सुन्दै राख्ने हो र मिडियामा सारालाई हल्ला गरेर आउनु खोज्ने, गलत कुराको हल्ला गरेर भएन क्या। मिडियाले ट्रान्सपेरेन्सी काम गर्नु पर्यो पहिलो कुरो। सर तपाईँ भनेको एक जनप्रतिनिधि हो, एकपटक सुन्नु होला, अलि सभ्य रूपमा प्रस्तुत हुनु होला, अलि सभ्य रूपमा सर, एकैछिन सभ्य रूपमा प्रस्तुत हुनु होला। तपाईँले हाम्रो प्रोड्युसर साथीहरूसँग पनि असभ्य रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ है। मलाई जानकारी प्राप्त भए अनुसार हाम्रो प्रोड्युसर साथीहरूसँग पनि तपाईँ असभ्य रूपमा प्रस्तुत हुनुभयो। तपाईँ एक जनप्रतिनिधि हो, सबैभन्दा पहिले एक सभ्य तरिकाले प्रस्तुत हुन सिक्नुहोस् सर। तपाईँ एउटा राष्ट्रिय टेलिभिजनमा बोलिरहनु भएको छ है, एउटा कुरा ख्याल गर्नु होला, तपाईँलाई सारा दर्शकहरूले सुनिरहनु भएको छ, अलि सभ्य रूपमा प्रस्तुत हुनुहोस्। अरू कामै होइन है, ल राख्ने है तपाईँले, अरू केही छ त? तपाईँ नेसनल टेलिभिजनमा बोलिरहनु भएको छ, सारा दर्शकले तपाईँलाई सुनिरहनु भएको छ। उहाँले हाम्रो फोन काट्नु भएको छ। दर्शक महानुभावहरू, उहाँको यो प्रस्तुति त्यति सुहाउँदो छैन। हाम्रो टिमका साथीहरूलाई पनि उहाँले असभ्य रूपमा प्रस्तुत भएर तथानाम भन्नुभएको छ र अहिले उहाँ मसँग लाइभमा बोलिरहँदा पनि उहाँको एक जनप्रतिनिधिले बोल्ने यो किसिमको भाषा सुहाउँदो भएन। अहिले उहाँले फोन काट्नु भएको छ र हाम्रो प्रश्न गलत भनिरहनु भएको छ, जबकि 2078 असोज 11 गतेमा सो घरको कुनै पनि किसिमले घरमा दखल नपुर्याउने, क्षति नपुर्याउने, नगराउन भनेर आदेश दिएको छ। जबकि 18 गतेका लागि फेरि उहाँहरूलाई तारिकका लागि बोलाइएको छ। त्यस पछाडि मात्रै निर्क्युल हुने अवस्थामा रहिरहँदा पनि उहाँले व्यक्तिगत प्रतिशोधका कारणले नारायण राउतको घरमा डोजर चलाउनु भएको छ र उहाँ आफै असभ्य रूपमा यति बेला प्रस्तुत भइरहनु भएको छ। नारायणजी सुन्दै हुनुहुन्छ मलाई? सुनिरहेछु सर मैले।
उहाँको हामीले यो जवाब पनि चित्त बुझ्दो रूपमा पाएनौँ र उहाँले फेरि हाम्रो त्यही फोन त काट्नु भएको छ। सरहरूलाई त अब यसरी बोल्नुहुन्छ भनेपछि म एक्लो मान्छे छु, अब मलाई उहाँले के गर्ने हो, मेरो परिवारलाई के गर्ने हो होइन। अब फेरि आएर डोजर चलाएर अब मेरो घर मान्छेले भित्र राखेर पुरिदिने हो कि के हो होइन। हजुर। उहाँसँग पावर छ, उहाँलाई अब अदालतको चिठी आएको, उहाँको इगो हट हुन्छ, उहाँले पर्सनल सोच्नु भएको छ। म यही मार्फत भन्छु उत्तम दाई, यो कुनै पर्सनल होइन। तपाईँले वडाको चिठी पठाउनु भयो, वडा अध्यक्षको रूपमा मैले तपाईँलाई स्टे अर्डर ल्याएर दिइसकेर तपाईँले पढिसक्नु भएको छ। 11 देखि 11:30 अथवा ढिलाको 12 बजे उहाँले स्टे अर्डर बुझिसक्नु भएको छ र स्टे अर्डर आउने मान्छेलाई समय उहाँले लेबुल आउने मान्छेलाई समय उहाँले आधी घन्टा लेक्चर दिएर पठाउनु भएको छ। यस्तो हो यस्तो विकास विरोधी काम गर्ने, यो गर्ने, स्टे अर्डर लिन्न भन्नुभएको थियो उहाँले। र स्टे अर्डर बुझाउने मान्छेले म यहाँ टाँसेर जान्छु, मलाई पुस्तक छैन भनेपछि बल्ल उहाँले स्टे अर्डर बुझ्न मान्नु भएको, जुन बुझाउने दाइले मलाई भन्नुभयो होइन। एकैछिन तपाईँसँग म फेरि कुराकानी गर्नेछु। यति बेला हामीले यस विषयमा थप कुराकानी गर्नका लागि सूर्य विनायक नगरपालिकाका मेयर हुनुहुन्छ वासुदेव थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब हामीले कुराकानी गर्न खोजिरहेको विशेष गरी हुन त हामीले सम्बन्धित वडाका जनप्रतिनिधिसँग, वडा अध्यक्षज्यूसँग कुराकानीको प्रयास गऱ्यौँ, तर उहाँ एकदमै असभ्य रूपमा प्रस्तुत हुनुभयो र उहाँले जवाफ स्पष्ट रूपमा दिनुभएको छैन। सोही कारण हामीले तपाईँसँग यसको जवाब चाहेका छौँ। विशेष गरी वडा नम्बर 4 मा चाहिँ हिजो नारायण राउतको घरमा एकाएक डोजर चलाइयो। यस घटनाको बारेमा यहाँलाई कतिको जानकारी छ त्यो मलाई थाहा भएन, तर यसरी उच्च अदालतको आदेशको अवहेलना गर्दै, उल्लङ्घन गर्दै त्यहाँ वडा अध्यक्षले डोजर चलाएका छन्। सर, यसबारेमा तपाईँलाई जानकारी आएको छ, केही गुनासो आएको छ? धन्यवाद न्युज 24 का सञ्चारकर्मी मित्र। हजुर, मलाई हिजो चाहिँ फेसबुक मार्फत त्यो कुरा आएको थियो र अनि आज मैले वडा अध्यक्षलाई भेटेको थिएँ। हजुर। अनि आज वडा अध्यक्षले बिहान मैले भेट्दाखेरि, बिहान एउटा कार्यक्रममा उहाँ र म सँगसँगै थियौँ, भेट्दाखेरि त्यो 11 मिटरको बाटोमा 4 मिटर मात्रै एउटा गाडी मात्रै थियो नि, पटक पटक भन्दाखेरि नगरेको र अलिकति त्यहाँ दाउरा र गाईहरू बाँधेको, त्यो सम्बन्धित व्यक्ति अन्त सरेको र त्यो गाईहरू बाँधे हुनाले अलिकति मैले बिहान चाहिँ नि त्यो खोसेर भत्काइदिएको छु र अनि दिउँसो अदालतबाट फेरि मलाई चाहिँ नि डिस्ट्रिक्ट अर्डर आएको छ भनेर जानकारी दिएको छ। अनि अदालतको स्टे अर्डर आइसके पछाडि 18 गते उहाँहरूलाई फेरि तारिकका लागि बोलाएको छ। त्यस पछाडि न केही कदम चाल्नुपर्ने होला, तर एकाएक यसरी भत्काइदिनु यो त सुहाउँदो विषय भएन नि सर। किनभने तपाईँहरू भनेको त एक नागरिकको संरक्षणकर्ता पनि हो नि। पहिले सुरुमा उहाँहरूको व्यवस्थापन गर्नु पर्यो, त्यस पछाडि न विकासका योजनाहरूबारे सोच्नु पर्यो, बाटो फराकिलो गर्ने बारे सोच्नु पर्यो, त्यसमाथि विकासको यो संरचनाहरू बनाउँदाखेरि सबैलाई समान व्यवहार गर्नुपर्ने होला। कसैको घर चाहिँ छुनै नसक्ने, कसैको चाहिँ ड्याङ्गाएर भत्काइदिइहाल्ने, यस्तो पनि हुन्छ सर। यो समानता पनि होइन सर। यस्तो छ, यस्तोमा के छ भने त्यो बाटोमा धेरै फेरि जानकारी दिएको र एउटा मात्रै गाडी, त्यो ठाउँमा एउटा मात्रै गाडी छेडिएर अदालतबाट आइसकेपछि हामीले त्यस्ता सम्मानित अदालतलाई हामीले सम्मानित गर्छौँ र त्यस्तो कार्य हामी गर्दैनौँ। त्यो बिहान भत्काएपछि दिउँसो आयो भनेर मलाई बिहान जानकारी दिनुभएछ। अनि सर, अब यसरी स्थानीय नागरिकलाई थर्काउने, धम्क्याउने यो ठिक भएन नि त सर। वडा अध्यक्षज्यूले भर्खरै हामीले कुराकानी गऱ्यौँ सर, मेयर साहब सुन्नु होला, उहाँहरूसँग भर्खरै हामीले लाइभमा कुराकानी गरेका छौँ। तपाईँसँग बोल्नुभन्दा केही समय अघि मात्रै कुराकानी गऱ्यौँ। उहाँले हाम्रो रिसाएर फोन काट्नुभयो। उहाँको बोल्ने शैली पनि एक जनप्रतिनिधि जस्तो उहाँको शैली पनि छैन सर। भनेपछि कस्ता जनप्रतिनिधिहरू तपाईँहरूको नगरपालिकामा काम गरिरहेका छन्, ती जनप्रतिनिधिले कसरी जनताको दुःख सुख बुझिरहेका छन्, कसरी विकासका काम गरिरहेका छन्, हामीले के बुझ्ने सर? अब त्यो उहाँले एउटा नेपालको चौथो अङ्ग मिडिया मार्फत सम्पूर्ण देशव्यापी र सूर्यविनायक नगरवासीलाई गतिविधिको बारेमा स्पष्ट रूपमा आफ्ना भएका कुराहरू बताउनुपर्छ। यदि उहाँले झर्किने फर्किने उहाँ नगरेको भए उहाँको कमजोरी हुन्छ, त्यसलाई म सम्झाउँछु। र तपाईँले, म आज मिटिङमा अहिले यहाँ अन्तर्क्रिया कार्यक्रम छ, मन्त्रीज्यूलाई सम्मानित कार्यक्रम र विधानसभाको अन्तर्क्रिया कार्यक्रम हुँदाखेरि पनि मैले अहिले चाहिँ नि 1 मिनट 2 मिनट कुरा गर्छु भनेपछि म बाहिर निक्लेर म अहिले तपाईँको मिडिया मार्फत भएका यथार्थ जानकारी दिन म आइरहेको छु। मेयर साहब, हामी जसरी तपाईँसँग प्रस्तुत भइरहेका छौँ, जसरी हामीले तपाईँसँग जवाब चाहिरहेका छौँ र जसरी तपाईँ जवाब दिइरहनु भएको छ, हामीले चाहेको यही नै हो। वडा अध्यक्षज्यूलाई पनि हामीले यसरी नै प्रश्न गरेका थियौँ, तर उहाँ अत्यन्त असभ्य तरिकाले प्रस्तुत हुनुभएको छ र हामीमाथि एउटा राष्ट्रिय टेलिभिजनका सञ्चारकर्मीमाथि त यसरी प्रस्तुत हुनुहुन्छ भने आम नागरिकसँग उहाँ कसरी प्रस्तुत भइरहनु भएको होला, कसरी उहाँले व्यवहार गर्नुहुन्छ होला, यो त सहजै अनुमान लगाउन सक्छ। त्यसको लागि छानबिन गरेर उहाँलाई चाहिँ नि भोलि नै अफिसमा राखेर त्यसको बारेमा म उहाँलाई आइन्दा यस्तो गल्ती नगराउनु भनेर भन्नेछु।
एकैछिन होल्डमा रहनु होला। स्थानीय नागरिकको गुनासोमा जसले यो पीडा भोगेका छन् उनको गुनासोमा तपाईँलाई प्रत्यक्ष रूपमा सुनाउँछु। नारायणजी सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। मेयर साहबलाई जोडेको छु, आफ्नो गुनासो मेयर राख्नुहोस्। साहब, जुन हजुरले भन्नुभयो 4 बजे पछाडि तपाईँसँग त मलाई उत्तम दाईसँग नि मलाई कुनै प्रश्न होइन। मेरो त्यहाँ खेतको नाममा बारीको नाममा त्यही हो। मैले के भनेको छु, पटक पटक मलाई मान्यज्यूसँग कुरा हुँदाखेरि तिम्रो मैले क्षतिपूर्ति भनिदिएको छु भाइ, तिमीलाई मैले जग्गा साट्ने कुरा पनि गरिदिएको छु, तिम्रो केही पनि छैन, मलाई थाहा छ, तिम्रो म हजुरबाउ बाउदेखि सबै चिन्छु, गएर उत्तम थापालाई भेट्नु भन्दाखेरि म पटक पटक जाँदाखेरि दाइ उत्तम महेश मान्यले यसो कुरा गर्नुभएको छ, यसो गर्नुभएको छ भन्दाखेरि उहाँले भाइ केही पनि छैन, महेश मान्यजीहरूले त भन्नुहुन्छ, भन्दैमा हुन्छ, कहाँ दिन सकिन्छ, सर्वोच्चको नियममा त छ दाइ भन्दाखेरि सर्वोच्चको कागजमा छ भाइ, त्यसरी हुन्छ, तिम्रो भत्काउनुपर्छ, तिम्रो 5 रुपियाँ पनि पैसा क्षतिपूर्ति आउँदैन। उहाँ अहिले मलाई त अर्काकोमा बसेको छ, तेरो घर हो त्यो भन्नुहुन्छ। त्यो म बसेपछि 100 वर्षदेखि म बसेको छु, जग्गा धनीले मलाई अदालतमा आएर लेखेर दिएको छ, यो यसको जग्गा हो, भुलवश हाम्रो नापी गर्दाखेरि परेको भनेर जग्गा धनी लेखेपछि के उत्तम थापा तपाईँको मालपोत भूमि सुधारको मान्छे हुनुभयो? उहाँले त्यो होइन नि त। उहाँलाई तपाईँले जुन एउटा कुरा काटे, 4 बजे तपाईँले के अरे बिहान भत्काउनु भन्नुभएको छ, 4 बजेको 3:30 देखि 4 बजेको समयमा त्यो भत्केको छ र उहाँले स्टे अर्डर 12 बजेभित्र लिइसक्नु भएको छ। र अर्को कुरा, अनि मलाई भत्काउनु जानुभन्दा अगाडि त्यहाँको सहीलाई फोन गर्न लगाउनु भएको छ। सही साहबले यसो यस्तो के हो, यो के हो भन्दाखेरि सही साहब मैले स्टे अर्डर हालिसकेको छु, स्टे अर्डर उहाँले बुझिसक्नु भएको हुनुपर्छ, किनकि तपाईँले त्यहाँको बेहोरा मलाई पढेर सुनाउनु भएको छ। बेहोरा नपढेर सुनाउनु भएको भए ठिक थियो, मैले त्यो बिलिभ गर्थेँ, उहाँले पाउनु भएको छैन। उहाँले स्टे अर्डर पाइसकेपछि उहाँको इगो हर्ट भरे। मैले त हजुरलाई पनि त मुद्दा हालेको छु, हजुरलाई पनि त चिठी आज, खै हजुरको इगो हर्ट भएन सर मेयर साहब, हजुरको इगो हर्ट भएको छैन। मैले हजुरलाई पर्सनली हालेको पनि होइन, एउटा इन्स्टिट्युसनल रूपमा 5 दिनको चिठी आयो। 5 दिनको चिठी पनि कसरी आयो भनेपछि 7 गते बेलुका 8 बजीसम्म हामी छलफलमै थियौँ। उहाँले भाइ म तिम्रो केही पनि गर्दिनँ, मलाई माथिबाट प्रेसर आयो, ल भयो म यत्तिकै पिच गरेर जान्छु भन्नुभएको। 7 गते बेलुका मलाई 8 बजीसम्म उहाँसँग गामचा चौकमा बसेर गफ गरिरहेको छु र भोलिपल्ट बेलुका 8 बजे 7:30 8 बजे समयमा उहाँले चिठी ल्याएर दिनुभयो, 7 गतेको चिठी, ताकि 2 दिन बितिसक्यो, भोलिपल्ट शनिबार छ, म कुनै अदालत कहीँ जान नपाऊँ भन्ने हिसाबले उहाँले नियोजित ढङ्गले जुन उहाँ कसरी के गर्नुभयो, एउटा प्रतिनिधिले सबैलाई समय दिनुपर्ने हुन्छ, स्ट्यान्डर्ड नुई उहाँले आफ्नो समयको केही मेन्टेन गर्नु भएन। र अर्को कुरा, उहाँले मलाई 5 दिनको समय दिनुभयो, चिठी बुझेँ मैले 8 गते चिठी बुझेपछि 8, 9, 10, 11, 12, 13 मेयर साहब 13 गतेसम्म त हिजोसम्म त मैले मेरो सामान फर्काउन गर्नलाई मैले समय नगरपालिका वडाले दिएको थियो। हिजोको समयसम्म वडा दिएको छ भने उहाँले हिजो आएर डोजर किन लगाउनु भयो? क्वेसन। आज आएर लगाउनु भयो भए स्टे अर्डर पाएन, यो गरेन त्यो गरेन, आफ्नो ठाउँमा होला म मान्छे, किनकि समयमा मैले गर्न सकिनँ। एउटा स्थानीय निकायले दिएको चिजलाई मैले आफ्नो ध्यानमा राख्न सकिनँ, मैले सकिनँ, भत्क्यो भन्ने म मनमा बुझाउँथेँ होला, किनकि म कहीँ पनि गएन। स्टे अर्डर बुझ्नु भएको छ, उहाँले दिएको समय पुरा भएको छैन, त्यसमा आएर उहाँले डोजर चलाउनुहुन्छ। म यो गाउँको टोलको राजा हुँ, म इगो हो, मलाई इगो हर्ट भयो, मलाई मेरो बेइज्जत भयो। यो घरमा जो मान्छे छ पेलिदिनु भयो। र मेरो साहब तपाईँले भन्नुभयो गाई बाख्रा पालेको छ, गएर हेर्नुहोस्, त्यहाँ मेरो बुढी आमा सर्न मान्नुहुन्न, मेरो बुढी आमा त्यहाँ मेरो बुढी आमा बस्नुहुन्छ, दिउँसो बिहान बेलुका त्यहाँ गाई हेर्नुहुन्छ, बेलुका आएर बस्नुहुन्छ। मेयर साहब एकैपटक सुन्नु होला, यो कुरा त अब अदालतले डिसाइड गर्छ सर। यत्रो मैले हजुरहरूलाई गुहारे, उत्तम दाईलाई कति भने, कृष्ण दाई हुनुहुन्छ। नारायणजी ठिक छ, तपाईँको समस्या बुझियो। मेयर साहब एकपटक मेरो प्रश्न सुनिदिनु होला। तपाईँले जे जति कुरा भन्नुभएको छ र नारायणजीले जे भन्नुभएको छ यो कुरा बाजिएको छ। स्टे अर्डर उहाँको हातमा दिउँसो होइन बिहान नै आइसकेको छ भनेपछि पढाएर सुनाइसके पछाडि इगोका कारणले उहाँले घर भत्काउनु भएको छ। अब यसको समाधान कसरी निकाल्ने सर मेयर साहब बताइदिनुहोस् त। त्यसमाथि तपाईँका त्यहाँका जनप्रतिनिधिले गाली समेत दिएका छन्, धम्की समेत दिएका छन्। वडाध्यक्षज्यूले बिहान मलाई हिजो यो न्युजमा कुराहरू आएको छ, के हो भनेर सोधिसकेपछि उहाँले, मैले धेरै पटक भन्दाखेरि उहाँले भत्काउनु भएन, बाटो एउटा गाडी मात्रै जान्छ, सम्पूर्णको त्यहाँनिर जग्गाहरू पर्खालहरू भत्काउने कुराहरू भत्काउनु भएको छ। अनि दिउँसो आयो भन्नुभएको छ। अब त्यो कुराहरू यो भन्दा पहिला मलाई उहाँले कुनै निवेदन, यो पीडित मान्छेले निवेदन पनि नगरपालिका आएको छैन। आज मैले हिजो मात्रै थाहा पाएँ। अब भोलि वडा सेरेर सम्बन्धित मान्छेलाई म झिकाएर के कसो रहेछ नगरपालिकाले छानबिन गर्छ। होइन मेयर साहब, मैले यो कुरा धेरै रिक्वेस्ट गरेँ,
मेरो घर हजुर देख्नु भएको छैन होला, भोट माग्न आउनु भएको थियो होला, भेट भयो होला, चिन्नुहुन्न। भोट माग्न आउनु हुँदा भेट भयो। त्यो भोट माग्नेको कुरा, तपाईँ भोट माग्नेको कुरा नगर्नुहोस्। नीति र नियम कानुनको कुरा निवेदन हालेको छ, तपाईँलाई निवेदन हाल्नुभएछ नगरपालिकामा यस्तो पर्यो भने निवेदन हालेको छ। दर्ता नम्बर कति हो? मलाई त आज कुरा थाहा हुँदैछ। वडा अध्यक्षले त आज भर्खर मलाई चिठी काट्नु भएको छ। मुखले त उहाँले जग्गामै भन्दै हुनुहुन्छ, मैले मुखले पनि क्षतिपूर्ति मागिरहेको छु। तपाईँहरूले मुखले मागेर क्षतिपूर्ति त निवेदन हालेको छ भने सुन्नु होला उहाँले। मैले त उहाँले मुखले कुरा गर्ने चाहिँ मैले पटक पटक मुखले कुरा गरिरहेको छु। उहाँले कानुनी कुरा गर्नु, मैले कानुनी कुरा गरेँ। नारायणजी ठिक छ। अब मेयर साहब, यसले कसरी समाधान उन्मुख बनाउने तपाईँले के भन्न चाहनुहुन्छ? किनभने त्यहाँ अदालतको अवहेलना पनि भएको छ सर, उच्च अदालतको अवहेलना पनि भएको पाइएको छ भनेपछि यो कानुन विपरीत त्यहाँ काम भएको छ। तपाईँले चाल्ने कदम के हुन्छ सर, यो बताइदिनुहोस् न मलाई। एक पक्ष मात्रै कुराले हुँदैन। हजुर, उच्च अदालतको अपमानित कहिले पनि हुँदैन। सम्मानित अदालतलाई सोही विनायक नगरपालिका जनप्रतिनिधिले सधैँ सम्मान गर्छ र उसले बिहान भत्काएको र बेलुका पत्र बुझ्या भन्ने कुराहरू वडा अध्यक्षज्यूले भन्नुभएको छ। भोलि दुवै पक्षलाई राखेर म यसको छानबिन गर्छु। धन्यवाद। हस्, उहाँले छानबिन गर्छु भन्नुभएको छ। नारायणजी सुन्दै हुनुहुन्छ? हजुर, भिडियो छ नि त हजुर, सरलाई मैले भिडियो पठाएको छु। भिडियोको टाइममा खिचेर आउँछ होला, नभए म फेरि भिडियो खिचेको टाइमै पठाइदिउँ न सरलाई। ठिक छ, सरले बिहान भन्नुहुन्छ बेलुका हुन्छ। मेयर साहबलाई भेट्नु होला। मेयर साहब सुन्दै हुनुहुन्छ? भोलि मेयर साहबले हाम्रो फोन काट्नु भएको छ। ठिक छ, मेयर साहब गइसक्नु भएको छ, उहाँ व्यस्त पनि हुनुहुन्छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद। र सँगसँगै नारायणजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, एकपटक मेयर साहबलाई भेट्नु होला, यसबारेमा छानबिन गर्छु भनेर भन्नुभएको छ। होइन, अब उहाँले छानबिन गर्नुहुन्छ। म अदालतमा आइसकेको छु, अदालतले आफ्नो डिसिसन लिन्छ होइन। हजुर, तपाईँको रात रह्यो, के अरे जब राति बुढी राति आजको दिनसम्म उहाँलाई रिक्वेस्ट गर्दा उहाँहरूलाई केही छैन यसलाई पेलिदिन्छु भन्ने डोजर हानिदिने। अब जब यो कुरालाई इस्यु भयो, इस्यु भइसकेपछि उहाँले भेट्न बोलाउनु त्यो कुनै औचित्य नरहला होइन। भेट्न गए पनि उहाँले धम्काउनु होला, थर्काउनु होला, फकाउनु होला, सामसुङ गरेर पठाउनु होला, वहीँ केही पनि छैन। म सम्मान्य अदालतमा आइसकेको छु, अदालतले जे फैसला गर्छ मलाई स्वीकार्य हुनेछ होइन। त्यही भएर उहाँहरूलाई अदालतमा झिकाएर अदालतले के निर्णय गर्छ त्यसमा म मान्छु। अब सबै चिज भइसकेपछि उहाँले सबै चिज भइसकेपछि अब छलफल गर्न बोलाउने कुनै अर्थै रहेन होइन। ठिक छ, हामी यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। जोडिनु भयो, गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद सर। हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू। यदि मेरो गुनासो सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ, किनभने यहाँ उच्च अदालतको आदेशको अवहेलना गरिएको छ, उल्लङ्घन गरिएको छ। कानुनी राज्यमा बसेर यसरी जनप्रतिनिधिले आफैले कानुनको उल्लङ्घन गर्न कदापि पाइने छैन। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। लुम्बिनी प्रदेशको बृहत वृक्षारोपण अभियानमा गएको असार 14 गते 20,000 बिरुवा रोपेर कीर्तिमान बनाएको उद्घोषणा गरियो। वृक्षारोपणमा पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल सहित आम नागरिकले श्रमदान गरेका थिए। त्यसको एक हप्तासम्म थप 18,940 बिरुवा रोपियो पनि। कोही जालादारीमा त कोही जाला नलिइकन काम गरेका थिए। तारजाली लगाउन, खाल्डा खन्न, वृक्षारोपण गर्न तथा खाजा र भत्तामा डिभिजन वन कार्यालय नवलपरासी पश्चिमले 60 लाख रुपैयाँ बढी खर्च गरेको देखाएको छ। तर खर्च भएको भन्दा कागजी रूपमा बढी बनाएर रकम हिनामिना गरेको स्थानीयको आरोप छ। स्थानीयको यही गुनासोका आधारमा पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदी र भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। गत असारमा नवलपरासी पश्चिमको कोटही देवी सामुदायिक वनको करिब 30 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरिएको हो। नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन विस्तार गर्दा वनमा पुगेको क्षति बापत वृक्षारोपण गर्न 60,41,729 रुपैयाँ वनलाई उपलब्ध गराएको थियो। कोटही देवी सामुदायिक वन उपभोक्ता समितिले वृक्षारोपणको जिम्मा पायो। डिभिजन वन कार्यालय नवलपरासी पश्चिमले टेन्डर मार्फत 42 लाखभन्दा बढी रकममा तारजाली र आरसीसी पोल खरिद गर्यो। यो सामुदायिक वनमा करिब 39,000 बिरुवा रोपेको उल्लेख छ। तर कार्यक्षेत्रमा धेरै कम बिरुवा छन्। कतै मरेका छन् भने कतै बिरुवा नै नरोपी खाल्डा यत्तिकै छोडिएको स्थानीयले आरोप लगाएका छन्। यस्तै वृक्षारोपणमा अधिकांश श्रमदान गरिए पनि ज्यालादारी भनेर भुक्तानी गरी बिल भाउचर मिलाइएको एउटा खाल्डो खन्न 35 रुपैयाँसम्म ज्याला दिएको बताइए पनि कामदारले 15 देखि
20 रुपैयाँसम्म मात्रै बुझेको स्थानीय बताउँछन्। धेरै चाहिँ खाडलहरू पनि ओइ घातका खाडलहरू खनियो। धेरैमा चाहिँ हामीले हेर्दाखेरि बिरुवा नलगाएको पनि देखियो र केही बिरुवाहरू चाहिँ एकदमै सानो बिरुवाहरू, एकदम साना खालका बिरुवाहरू आयो। अब पानीको चाहिँ बर्खाको सिजनमा चाहिँ त्यो बिरुवाहरू पनि मरेको चाहिँ पाइएछ। गोडमेलको लागि चाहिँ अहिले यति दिनसम्म त्यसको कुनै पनि प्रक्रिया नभएको, त्यसले गर्दा पनि केही बिरुवाहरू त्यसमा चाहिँ अब मरेर गयो होलान्। तर धेरै खाडलहरूमा चाहिँ बिरुवा नलगाएको पनि हामीले देखिएका छौँ। खाडल खनियो, खाडललाई पैसा बुझाइयो, तर त्यो खाडलमा बिरुवा पनि लगाइएन। झाली बहुत थियो होइन, धेरै जो थियो। झाला फाँड्न ओर्न अब छोराहरू गए, अब फाँडफुँड गरे। अब झाला फाँडेको 500 पाइयो भन्थे होइन। अब खाल्टा खनेको 20 रुपियाँका दरले खाल्टा खनियो भनेर छोराले भनेको हो। वन र उपभोक्ता समितिले बिरुवा रोप्न, खाडल खन्न, झार गोड्न, जाली लगाउन तथा कर्मचारी र उपभोक्ता समितिको खाजा र भत्ता गरी 19,50,000 बढी रकम खर्च भएको जनाएको छ। तार जालीमा 42 लाख बढी खर्च भएको छ। स्थानीयका अनुसार वनले आरसीसी पोल खरिद गर्दा बजार मूल्यभन्दा प्रति पोल 300 रुपैयाँसम्म बढीमा खरिद गरेको स्थानीयको आरोप छ। तर वन यो स्वीकार्न तयार छैन। उपभोक्ता समितिले तार जाली र पोल खरिदबारे जानकारी नभएको तर न्यून रकमबाट आफूहरूले धेरै काम गरेको जनाएको छ। अब त्यो गुणस्तर हेर्नु पर्यो, नाप साइज हेर्नु पर्यो होइन र अब कुन मापदण्डको छ। बजारमा पोल 5 फिटको पनि छ, 6 फिटको पनि छ, 7 फिटको पनि हुन्छ। भित्र डन्डी चाहिँ 2टा डन्डी पनि भएको हुन्छ, 4वटा पनि डन्डी भएको। हामीले त्यसले के गर्यो भने जिल्लाको हाम्रो जिल्ला हरेक वर्षमा चाहिँ जिल्लामा दर रेट भन्छ, यहाँले थाहा छ। त्यो दर रेटमा तोकिएकोलाई आधार मानेर हामीले त्यो जिल्लाको दर रेटलाई आधार मानेर हामीले चाहिँ टेन्डर चाहिँ आह्वान गऱ्यौँ र त्योभन्दा सबभन्दा घटी सकाएर गर्नेले चाहिँ त्यो टेन्डर चाहिँ यो जिल्ला वन डिभिजन वन कार्यालयबाट सुरु भएको छ। बिरुवाको खाल्टा खन्ने र बिरुवा रोपाउने, अनि तारपोलको लेबर मिस्त्री, अनि ढुवानी भन्छ बेर्ना ओसार्ने ढुवानी, कार्य समितिको भत्ता, नास्ता पानी, शीर्षकमा सडक मर्मत सोमबार नि गर्नु। अलिकति सडक मर्मत पनि गरेको, जुन जेसिबी लगाउने अनि मञ्च व्यवस्थापन गर्दाखेरि मिसट हाल्नु, अनि बाटो त हिलो भएको हुँदा हिलोमा मिसट पुर्ने काम, तिनी काम गरेको। कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यले वृक्षारोपणका नाममा अनावश्यक खर्च गरेको स्थानीयको आरोप छ। तर त्यस्ता फजुलका खर्च ज्यालामा मिलान गरिएको छ। मोटो रकम तलमाथि गरेको आरोप लगाउँदै स्थानीयले अनुसन्धानको माग गरेका छन्। यस विषयमा हामी थप कुराकानी गर्छौँ। स्थानीय टेकनारायण यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, गुनासोकर्ता। उहाँसँग हामी जोडिन्छौँ। त्यस पछाडि यससँग सम्बन्धित रहेका व्यक्तिसँग यसको जवाबदेहिता लिनेछौँ। टेकनारायणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। टेकनारायणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। दर्शक महानुभावहरू, स्थानीय टेकनारायण यादव हामीसँग जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा कुराकानी गर्छौँ। उहाँले प्रत्यक्ष रूपमा आफूले गुनासो राख्ने हामीलाई बताउनु भएको छ। त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र विशेष गरी 60 लाख रुपैयाँ बढी खर्च वृक्षारोपणको कार्यक्रममा गरिएको भनेर स्थानीयले यसमा अनियमितता भएको आशंका गरिरहेका छन्। टेकनारायण यादव हाम्रो टेलिफोन सम्पर्कमा। टेकनारायणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, अब यो वृक्षारोपण कार्यक्रममा अनियमितता भएको भन्ने किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ। तपाईँ लगायत अन्य स्थानीयले पनि यो आशंका गर्नुभएको छ, तपाईँहरूले बताइरहनु भएको छ। के भएको हो सर? कसरी यो वृक्षारोपणको कार्यक्रम अघि बढाइएको थियो? कतिजनाले त्यहाँ ज्यालादारीमा काम गरे, कतिले ज्याला लिएनन्? यसबारे स्पष्ट बताइदिनुहोस् त। यो 60 लाख रुपैयाँ कसरी खर्च भएछ? सर, अब बिरुवा त कसरी आयो होइन, बिरुवा आयो। अब लेबरले चाहिँ अब 15 रुपियाँको हिसाबले चाहिँ पैसा पाएका हुन्। केही लेबरहरूले केही चाहिँ अनुदानमा भएको हो, केही चाहिँ रकम चाहिँ अब सरकारमा पनि भएको हो। त्यहाँ त्यत्रो पैसा त्यो पोल कसरी आयो भन्ने कुरा त अब सर त्यो पैसा कहाँ कहाँ खर्च भयो त्यो पैसा स्पष्ट चाहिँ अब हामीले पनि केही थाहा पाइएन। हजुर, त्यत्रो खर्च अब चाहिँ बिरुवा अब कहाँबाट कतिमा ल्यायो, कसरी भयो त्यसको केही कुरा जानकारी हामीलाई आएको छैन। 60 लाख रुपियाँ खर्च भनेर बताइएको छ।
38,000 बिरुवा लगाएको बिरुवामा अब चाहिँ 38,000 बिरुवा हामीले त्यहाँ देखिरहेका छैनौँ सर। भनेपछि एउटा खाल्डो खन्नका लागि 35 रुपैयाँसम्म ज्याला दिइएको भनेर त्यहाँ उल्लेख गरिएको छ, तर तपाईँहरूको हातमा चाहिँ 15 रुपैयाँ मात्रै परेको हो। 15 रुपियाँ मात्र परेको छ प्रति खाल्डो। खाल्टो सर अब 38,000 खाल्टोको अब 38,000 चाहिँ बिरुवाको लागि खाल्टो भनेको छ। हजुर हजुर। अनि तपाईँहरूले यसको खोजीनीति गर्नु भएन त? के भन्छ सम्बन्धित निकाय, जस्तै अब यो कोटही देवी सामुदायिक वन उपभोक्ता समितिले के भन्छ, डिभिजन वन कार्यालयले के भन्छ? त उसले अब हामी त लगाएको हो, यत्रो आएको हो, अब बिल भरपाई कहाँ हो भने समितिले देखाउन सकेको छैन। अनि यो बिल भरपाई चाहिँ कसरी मिलाइएछ त? तपाईँहरूलाई कसरी जानकारी भयो कि यहाँ अनियमितता भएको छ? कुनै पनि सम्बन्धित निकायले त्यसलाई जानकारीहरू चाहिँ गराएको छैन। कहाँबाट हो, कसरी हो, कति रेटमा ल्याएको भन्ने जानकारी गरेको छैन। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ डिभिजन वन कार्यालय नवलपरासी पश्चिमका प्रमुख हुनुहुन्छ शङ्कर प्रसाद गुप्ता हाम्रो सम्पर्कमा। शङ्कर सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब यो वृक्षारोपण कार्यक्रममा चाहिँ कोटही देवी सामुदायिक वनमा जुन करिब 30 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरिएको थियो, यो वृक्षारोपण कार्यक्रममा 60 लाख रुपैयाँ बढी खर्च भएको देखाउनु भएको छ। यो 60 लाख रुपैयाँ बढी खर्च कागजी प्रक्रिया मिलाएर त्यहाँ रकम हिनामिना गरियो भनेर स्थानीयले आरोप लगाइरहेका छन्। के हो सर यो? अब त्यो खै कुन हिसाबले तपाईँ जहाँ चाहिँ अब समाचार चाहिँ सम्प्रेषण गर्नुभयो, अब त्यो किसिमको अब हामीले त्यो वृक्षारोपण अब यो स्थानीय सामुदायिक वनको सहयोगमा उहाँहरू मार्फत चाहिँ गरिएको छ। त्यो 30 हेक्टरमा वृक्षारोपण गरिएको छ, तारबार सहितको गरेर त्यो वृक्षारोपण चाहिँ सम्पन्न भएको हो। हजुर। र त्यसलाई राष्ट्रिय वृक्षारोपण दिवसको उपलक्ष्यमा एउटा चाहिँ प्रदेश स्तरकै वृहत वृक्षारोपण कार्यक्रम समेत सञ्चालन गरेर एउटा राष्ट्रिय कीर्तिमान समेत 1 घण्टामा हजुर 20,000 भन्दा बढी चाहिँ बिरुवा रोपेर राष्ट्रिय कीर्तिमान समेत चाहिँ स्थापित गरेका छौँ। हजुर, अब यो तारजालीमा मात्रै चाहिँ 42 लाख रुपैयाँ भन्दा बढी रकम खर्च गरिएको र आरसीसी पोल खरिद गरी विशेष गरी यो तपाईँहरूले जुन यो सामुदायिक वनमा चाहिँ करिब 39,000 रुपैयाँ बिरुवा रोपिएको रहेछ। तर यो रोपिएको क्षेत्रमा जाने हो भने अधिकांश बिरुवाहरू मरेका छन्। कतै यो तपाईँहरूले भने जति बिरुवा भन्नुभएको छ यति बिरुवा रोपिएको छैन भनेर स्थानीयको गुनासो छ। त्यसमाथि वृक्षारोपण गर्ने बेलामा धेरै नागरिकले जनश्रमदान गरे र कतिले ज्यालादारी भनेर भुक्तानी गरी बिल भौचर चाहिँ मिलाएको भनेर स्थानीयले आरोप लगाइरहेका छन्। धेरैले त्यहाँ यो श्रमदान पनि गरेका छन् भन्ने किसिमको कुरा पनि आइरहेको छ नि त। यसो अब हामीले सबै चाहिँ अब यो तारजालीको कुरा गर्नुभयो। तारजाली एउटा चाहिँ विधिवत हामीले टेन्डर प्रक्रिया गरेर टेन्डरबाट खरिद गरेर समूहले चाहिँ उपलब्ध गराएका छौँ। र यो वृक्षारोपण अब 39,000 को कुरा गर्नुभयो, त्यो अहिले पनि साइटमा गएर हजुर त्यो कति खाडल खनिया छ, कति चाहिँ बिरुवा लगाइयो छ छैन, त्यो अहिले पनि गएर हेर्न चाहिँ सकिन्छ। हजुर, त्यो त हामीले दृश्यमा पनि देखाइरहेका छौँ दर्शकहरूलाई। हजुर, स्थलगत रूपमा दृश्य नै देखाइरहेका छौँ। हजुर, स्थलगत त्यहाँको दृश्य नै हामी देखाइरहेका छौँ दर्शकहरूलाई। त्यो गएर अहिले पनि चाहिँ साइडमा गएर चाहिँ चेक गर्न चाहिँ सकिन्छ। हजुर, र अहिले पनि म लगभग केही दिन अगाडि जाँदाखेरि बिरुवाहरू चाहिँ लगभग 2 फिट 3 फिटसम्मको चाहिँ हुर्किसकेका छन्। र केही बिरुवाहरूमा यो जिल्लामा अब केही दिन अगाडि चाहिँ एउटा ठुलो बाढी पनि आयो र यो नवलपरासी एउटा चाहिँ बाढीको पनि यो चपेटामा परेको हुन्छ। केही ठाउँमा अब केही 10-15% बिरुवाहरू धेरै दिन चाहिँ पानी चाहिँ अब इनन्डेसन भएर जमेर पनि अब केही बिरुवाहरू चाहिँ अब त्यहाँ मरेका होलान्। मरेका छ त्यो बिरुवाहरू चाहिँ अब यो वर्ष हामीले चाहिँ पुनर्रोपण चाहिँ गर्छौँ। सर, यतिसम्म बदमासी गरिएको स्थानीयको आरोप छ कि त्यहाँ एउटा खाल्डो खन्नका लागि 35 रुपैयाँसम्म ज्याला दिएको भनेर बिल भौचरमा उल्लेख गरिएको छ। तर कामदारले, जो वास्तविक कामदार हुन्, उनीहरूले 15 रुपैयाँ मात्रै पाएको बताइरहेका छन्। सर, यसरी त्यहाँ बिल भौचरहरू मिलान गरिएको छ। समूहहरूले भुक्तानी दिँदाखेरि अब त्यो वन विभागको हाम्रो चाहिँ स्वीकृति नर्म छ र त्यो पर खाल्डो भनेर हामीले चाहिँ भुक्तानी चाहिँ त्यसरी चाहिँ दिँदैनौँ। त्यहाँ म्यान्डेटको आधारमा हुन्छ। कति हेक्टेयर छ, त्यो हेक्टेयरमा चाहिँ अब त्यो खाडल खन्न, त्यो बिरुवा ढुवानी गर्न होइन, अथवा पोल गर्न कति लाग्छ भने त्यो म्यान्डेटको हिसाबले भुक्तानी गर्छौँ। त्यो हिसाबले हामीले समूहले चाहिँ भुक्तानी गरेका छौँ र त्यो हिसाबले पनि उनीहरू काम गरेर त्यो सम्पन्न गरेर त्यो जाँचपाँच भएर उहाँहरूले चाहिँ भुक्तानी चाहिँ पाउनुहुन्छ। सर, भुक्तानी तपाईँहरूले विशेष गरी दिने बताइरहँदा यो वृक्षारोपणका नाममा चाहिँ
अनावश्यक रूपमा खर्च गरिएको देखाइएको छ भनेर स्थानीयले बताइरहेका छन्। तपाईहरूले प्रत्यक्ष रूपमा त्यहाँ अनुगमन गर्नका लागि जानुभएको छ त? त्यहाँ वृक्षारोपण कहीँ कतै मरेका छन् अथवा भने जति वृक्षारोपण गरिएको छैन भन्ने किसिमको कुराहरू पनि आइरहँदा, गुनासो पनि आइरहँदा तपाईँहरूले एकपटक भए पनि त्यहाँ यसको के रहेछ त वास्तविकता भनेर बुझ्ने, छानबिन गर्ने, अनुगमन गर्ने यस्तो गर्नुभएको छ त? त्यो वृक्षारोपण गर्दाखेरि एउटा यो जिल्लामा हामीले गर्दाखेरि मुख्य प्रदेशको त्यतिखेरको तत्कालीन मुख्यमन्त्रीज्यूकै अध्यक्ष के भन्छ प्रमुख आतिथ्यमा त्यो समिति उद्घाटन चाहिँ भएको थियो र म आफै पनि हालसम्म निरन्तर चाहिँ त्यो ठाउँमा जाने, अनुगमन गर्ने त्यो कार्य म चाहिँ गरेको छु। किनभने एउटा यो जिल्लाको गौरवको पनि वृक्षारोपण चाहिँ भएको त्यसलाई। हजुर। र विगत चाहिँ केही दिन अगाडि पनि म त्यो ठाउँमा आफै पनि स्थलगत निरीक्षण गरेर चाहिँ आएको छु र बिरुवाहरू चाहिँ मजाले बाँचेका छन्। केही चाहिँ हो जो ठाउँमा लगभग 1.5 हेक्टर होला, त्यो 30 हेक्टरमा 1.5-2 हेक्टर त्यति ठाउँमा चाहिँ पानी जमेर धेरै अतिवृष्टि भएर ती ठाउँका बिरुवाहरू चाहिँ पानी जमेर अलि मरेका छन्। त्यहाँको अवस्था ठ्याक्कै के छ र के हो भन्ने बारेमा तपाईँलाई म स्थानीयसँग कुराकानी गराउँछु। स्थानीय टेकनारायण यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। टेकनारायणजी सुन्दै हुनुहुन्छ? हजुर सर। बताइदिनुहोस् त, यति बेला हामीले डिभिजन वन कार्यालयका प्रमुखज्यूलाई जोडेका छौँ। शङ्कर प्रसाद गुप्ता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँको जवाब पनि तपाईँले सुन्नुभयो। त्यहाँको के हो अवस्था, तपाईँहरूले गर्न चाहेको कुरा, आरोप लगाएको कुरा के हो, उहाँसम्म पुर्याइदिनुहोस् त। आरोप लगाएको कुरा के हो भने सर, त्यो तार र जाली टेन्डर भनेको टेन्डर निकाल्दाखेरि समितिको पदाधिकारीहरूले थाहा पाएको छैन। हजुर। त्यो कसरी टेन्डर निकालियो, कहाँबाट टेन्डर निकालियो, 20 लाखभन्दा त कोटेसन कहाँबाट लियो, 60 लाखको योजना गर्दाखेरि त टेन्डर ननिकाली गर्न त नमिल्ने होला। हजुर। त्यो योजना चाहिँ कसरी 60 लाखको चाहिँ योजना चाहिँ बिना समितिको सबै पदाधिकारीहरूलाई पनि थाहा नभइकन कसरी सम्पन्न गराइयो? अब स्थानीयको चाहिँ गुनासो त्यहाँ छ सर। सुन्दै हुनुहुन्छ दुईटा कुरा अब समितिसँगलाई चाहिँ थाहा भएन र एउटा टेन्डरको कुरा गर्नुभयो। अब हामीले वृक्षारोपण गर्दाखेरि यो जिल्लामा त्यो अब यहाँले कोटीदेवीको मात्रै गर्नुभयो र त्यो किसिमको वृक्षारोपण अझै चाहिँ यो 4 स्थानमा चाहिँ वृक्षारोपण गर्यो र त्यो त्यतिखेर कोभिडको पनि एउटा चाहिँ चरम बेला र हरेक ठाउँमा एउटा चाहिँ गुणस्तरीय वृक्षारोपण गर्ने र एउटा मेस वायर सहितको र स्तरीय पोलको चाहिँ वृक्षारोपण गर्न चाहिँ कुनै पनि व्यवसायीले चाहिँ नहुँदाखेरि जिल्ला डिभिजन वन कार्यालयबाट टेन्डर भएर त्यसले राष्ट्रिय पत्रिकामा सूचना गरेर अनि कोटेसन सबभन्दा चाहिँ कममा बाइट गरेर त्यसरी तारबाट चाहिँ खरिद गरेको छ। खरिद गरेर त्यो 5वटै समूहले चाहिँ उपलब्ध गराएको र बाँकी सबै चाहिँ त्यो तार पोल चाहिँ गाड्ने कामदेखि लिएर वृक्षारोपणको काम चाहिँ समितिसँग चाहिँ सम्झौता भएर अनि समितिले चाहिँ सम्पन्न गरेको। ठिक छ। अब स्थानीयले गुनासो गरिरहँदा, ठिक छ गुप्ता सर एकैपटक सुन्नु होला। अब अन्तिममा छोटोमा यो विशेष गरी अब स्थानीयले गुनासो गरिसके पछाडि र अब यस वृक्षारोपण अभियानमा कार्यक्रममा अनावश्यक रूपमा खर्च भएको र बिल भौचार मिलाएर 60 लाख बढी खर्च गरेको जुन किसिमको आरोप स्थानीयले लगाइरहेका छन् र केहीले श्रमदान गरेर ज्यालादारी पनि कम पाएको र सँगसँगै ज्यालादारी गर्नेहरूले पनि ज्यालादारी कम पाएको र धेरैले श्रमदान गर्दा पनि त्यसको खर्च बढी देखाइएको भन्ने किसिमको जुन कुराहरू आइरहेको छ, यस उप तपाईँहरू छानबिन गर्नुहुन्छ सर? अब यसो छ, हामीले उहाँहरूले पनि भुक्तानी दिँदाखेरि एउटा नेपाल सरकारको स्वीकृत भित्र रहेर चाहिँ भुक्तानी गरेका छौँ र मैले आफै पनि पटक त्यो चाहिँ एउटा राष्ट्रिय वृक्षारोपण दिवसको प्रदेश स्तरकै आयोजना गर्ने र मुख्यमन्त्रीज्यू समेतको चाहिँ प्रमुख आतिथ्यमा उत्पादन त्यो वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्ने हुँदा म त्यो वृक्षारोपणको बेलामा लगभग 15 दिन त्यो ठाउँमै बसेर म वृक्षारोपणको ठाउँमा नियमित अनुगमन गरेको, हेरेको चाहिँ आफू छु र त्यतिखेर टाइम पनि कम भएकोमा बरु चाहिँ समितिले पाएको चाहिँ सेवा सुविधाभन्दा पनि बढी चाहिँ मान्छे लगाएर टाइम नभएर अनि समिति अहोरात दिनरात खटेर चाहिँ काम गर्नुभएको छ र कसैले चित्त बुझेको छैन भने त्यो सम्बन्धी चाहिँ डकुमेन्टहरू त्यहाँ पोलका होस्, तारका होस्, वृक्षारोपणका होस्, डिभिजन वन कार्यालयमा अहिले पनि स्वीकृत छ, यही सुरक्षित छ, आएर चाहिँ जुनसुकै व्यक्तिले अथवा जुनसुकै निकाले पनि हेर्न चाहिँ सकिन्छ। हस्, भनेपछि तपाईँको यसमा केही त्यस्तो किसिमको अनियमितता भएको छैन भन्ने तपाईँको दाबी हो? हामीले त्यसले प्रोपर अनुगमन गरेर हेरेर चाहिँ त्यसले चाहिँ भुक्तानी गरेका छौँ। तर स्थानीयले कसरी यो गुनासो गरे त? त्यसो भए तपाईँहरूले प्रपर रूपमा अनुगमन गरेको भए भने उहाँहरूले आएर चाहिँ हेर्न सक्नुहुन्छ, समितिसँग सोध्न सक्नुहुन्छ
वन कार्यालयमा उहाँले पेश गरेका बिल भरपाईहरू चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हस्, हामी पनि यस विषयमा बुझ्नेछौँ, थप फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र स्थानीय नागरिकलाई यस उप थप खबरदारी गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। टेक्नोलोजी सुन्दै हुनुहुन्छ? हजुर, एकपटक विस्तृतमा बुझ्नका लागि तपाईँहरूले पनि प्रयास गर्नुहोला र सँगसँगै हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। विशेष गरी स्थानीय नागरिकले त्यहाँ केही अनियमितता भएको आशंका गरेपछि र सँगसँगै स्थलगत रूपमा त्यहाँ पुग्दा केही 39,000 जति बिरुवा रोपेको भनेर देखाइरहँदा पनि त्यहाँ स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्ट समेत पुग्दाखेरि धेरै बिरुवाहरू मरिसकेको र भनेअनुसारका बिरुवाहरू नरोपिएको भन्ने किसिमका कुराहरू आइरहेको छ र कतिपय अवस्थामा खाल्डा खनेर त्यत्तिकै छोडिएको भन्ने कुराहरू पनि आइरहेको छ। यस विषयलाई लिएर सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ र यस विषयको सत्य तथ्य थप वास्तविक रूपमा बाहिर आओस्, जुन हामी दर्शकहरूलाई आगामी कार्यक्रममा फेरि पनि देखाउन पाऊँ, हामी यही चाहन्छौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 छौँ हामी। तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले प्रत्यक्ष रूपमा हामीसँग जोडिएर आफ्ना गुनासोहरू, आफ्ना जिज्ञासाहरू र समाजमा भएका कुनै पनि व्यथिति, विसङ्गति, अनियमितता र भ्रष्टाचारबारे जानकारी पाउनु भएको छ भने तपाईँले त्यस उप खबरदारी गर्नका लागि हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँका जानकारीका आधारमा हामी सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउनेछौँ, जवाबदेहिता लिनेछौँ र कुनै पनि विषयको समाधान खोज्ने प्रयास कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको जानकारी प्राप्त भएको छ र कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 अर्थात् भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि र तपाईँको समस्याको समाधान निकाल्नका लागि तैनात छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।